अलि थप सहित भन्दिदा म सम्मानित महसुस गर्छु। अनि तपाईलाई तपाईको अनुहार त सबैले चिनिराको अनुहार हो नि त, त्यो कारणले गर्दाखेरि त्यस कारण पुण्य गौतम दाई भन्दिनु हो नि म मक्खै पर्छु नि त। मर्यादा ओ ब्रो के हो भेटेनको विषयमा यस्तो कुरा भन्ने भनेर पुरा झ्यापमा बसेर मान्छे हो कि के हो, झ्यापमा बसेर भ्याप हान्ने हो कि उसले के हो। जुन गीत बजारमा लन्च गर्नुभयो जसरी हिउनु भयो त्यो गीतले काफी हदसम्म एउटा कन्ट्रोभर्सी सृजना गरेको कुरा तपाईँलाई थाहा छ। हामी यस्तै त हो नि बाउ, हामी यस्तै त हो नि बाउ भनेर जब उनी उफ्रितापी गरेका थिए, भेटेन न हुन् उनी त यो सङ्गीत फिल्डमा ऱ्याप फिल्डमा यमबुद्ध पछि त्यो पात्र हुन्, राजा मिदास जस्ता छन् जसले गीतको शब्द सङ्गीत त कमसे कम बुझ्नु पर्यो। अब के भने हो गरेर त्यसै त्यसै घाँटीको नसा चुडिने गरी पनि मेरो आँखाको छम्बा मेरो आँखाको छम्बा पैसा चट सल्टी टिकी ट्यास ट्यास कहीँ लडीबुडी गरेको छ। गीत भनेको कस्तो हुनुपर्छ, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ स्निग्ध शान्त र शुभ्र त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर। तेरिका को बिरालो को ढाडे को सिंह को बाघ भन्ने कुराको हिसाब किताब अहिले एक राते गीत आएका छन्। डिच्चुक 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 म्युजिक छ, चिसो बियर जाड खाऊ रक्सी खाऊ यो खाऊ ऊ खाऊ यस्तो पनि कुनै म्युजिक बन्द गराउनु पर्यो हो। जो जसले सामाजिक सुरक्षामा खलल पुर्याउँछ, सामाजिक चेतना भड्काउँछ, मान्छेलाई दिग्भ्रमित बनाउँछ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। पुण्य भनेको अलि थप सहित भनिदिँदा म सम्मानित महसुस गर्छु। अनि तपाईँलाई तपाईँको अनुहार त सबैले चिनिरहेको अनुहार हो नि त, त्यो कारणले गर्दाखेरि त्यस कारण पुण्य गौतम दाई भनिदिनु हो भने म मक्खै पर्छु नि त। ल ठिक छ, पुण्य गौतम दाई नमस्कार। नमस्ते पुण्य सर, जुन पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा पनि सर होइन तपाईँलाई पढाएको दाईभन्दा बढी सम्मान। ठिक छ ठिक छ, अहिले चाहिँ सरै भनेर बोलाउँ न। हजुर होइन, जुन तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँ पनि गीत सङ्गीतमा चाहिँ विशेष गरी थोरै धेरै रोल गरिराख्नु भएको छ र गीत सङ्गीतमा विवादित विषयहरू पनि विभिन्न आइरहेका छन् होइन। जुन पछिल्लो समयमा चाहिँ भिटेनको एउटा ऱ्याप गीतले चाहिँ होइन विवादमा आइसकेपछि उहाँले चाहिँ हटाइसक्नु भएको छ र त्यस विषयमा तपाईँले चाहिँ दरखर रूपमा उत्रिनुको कारण चाहिँ के पुण्य सर? म सङ्गीतकर्मी होइन, गायक होइन, स्वरले धोका दियो, बाथरुममा गुनगुनाउँदा पनि लाज हुन्छ, दुनियाँले खिसी टिउरी गर्छन्, त्यसकारण गायक हुनबाट ठगिएको तर सङ्गीतको पारखी हुँ। असल असल गायकको गीत यसो कसैले वरिपरि हेर्छु, कोही मान्छे देखिनँ भने यसो गुनगुनाउने असफल प्रयत्न पनि गर्छु। जहाँसम्म भिटेन भाइको प्रसङ्ग छ, भिटेन भाइले अहिले जुन गीत बजारमा लन्च गर्नुभयो जसरी हिउनु भयो त्यो गीतले काफी हदसम्म एउटा कन्ट्रोभर्सी सृजना गरेको कुरा तपाईँलाई थाहा छ। मैले बताइरहनु पर्दैन, भिटेन भनेको नाम होस् या बदनाम तर गुमनाम कहिले पनि नहुने एउटा पात्र हुन्। म एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, चाहे भिटेन हुन्, चाहे भी हन्ड्रेड हुन्, चाहे भी थाउजन्ड हुन्, भी मिलियन भए पनि मलाई कुनै सरकार छैन। र म भिटेनजीलाई भन्न चाहन्छु, भिटेनजी, भिटेन भाइ, जे भनेर मैले सम्बोधन गरे पनि तपाईँलाई म बहुत प्रेम गर्छु, तपाईँको अच्छा खासा प्रगति चाहन्छु, तपाईँको उन्नति चाहन्छु। लगातार विगत केही दिनदेखि स्पेसली हिजो मलाई को मान्छेले त्यसरी फोन गर्यो जसले न कुनै इज्जत राख्छ, न कुनै मान राख्छ, न कुनै मर्यादा, ओ ब्रो के हो भेटेनको विषयमा यस्तो कुरा भन्ने भनेर पुरा झ्यापमा बसेर मान्छे हो कि के हो, झ्यापमा बसेर भ्याप हान्ने हो कि उसले के हो। पुण्य गौतम जस्तो एउटा डिग्निफाइड पर्सनलाई यसरी फोन गरेर आतङ्कित बनाउने, म आतङ्कित त भएको छैन, यो काम तुरन्त बन्द गर्नु। भिटेनजी यदि तपाईँको वरिपरि कोही त्यस्ता नन्दी भृङ्गी छन् भने कृपया छिटोभन्दा छिटो सम्झाइदिनु होला म भन्न चाहन्छु। जहाँसम्म गीतको कुरा छ, पोहोर साल हामी यस्तै त हो नि बाउ, हामी यस्तै त हो नि बाउ भनेर जब उनी उफ्रितापी गरेका थिए, भिटेन न हुन् उनी त यो सङ्गीत फिल्डमा ऱ्याप फिल्डमा यमबुद्ध पछि त्यो पात्र हुन्, राजा मिदास जस्ता छन् जसले ढुङ्गा छोयो सुन हुन्छ, हुन त सुन भयो भन्दैमा जे पायो त्यहीलाई सुन भएन, छोराछोरीलाई छोयो भने सुनै भइदिएला, त्यहाँ अर्को आपत पर्छ। त्यसकारण भिटेन सङ्गीतको क्षेत्रको यो ऱ्याप क्षेत्रको एक हिसाबले भन्नुपर्दा अहिले सबैभन्दा चलेको सेलिब्रिटी हुनुभन्दा फरक पर्दैन। भिटेनको आफ्नै अराजक शैली छ, अब तपाईँले देखिहाल्नुहुन्छ उनी के गर्छन्। तपाईँलाई मैले रोकेँ होइन,
जुन तपाईले अराजक शैली भनेर भन्दै गर्दाखेरि यस्ता अराजक शैलीमा पछिल्लो समयमा विभिन्न गीतहरू निस्किरहेका छन् र विदेशी च्यानलहरूबाट पनि हैन यस्ता जुन अश्लील भिडियोहरू आइरहेका छन् तर यस विषयमा चाहिँ रोक्नका लागि चाहिँ तपाईले किन आवाज उठाउनु न ब्रिटेनलाई मात्र तपाईले हेर्नु कारण चाहिँ के हैन ब्रिटेन मात्रै हैन मैले अहिले चलेको जुन गीत छ जम्मैले टिकटक बनाएका छन् अचम्म लाग्छ मलाई गीतको शब्द संगीत त कमसेकम बुझ्नु पर्यो अब के भन्या हो गरेर त्यसै त्यसै घाँटीको नसा चुडिने गरी पनि बोलेका हुन्छन् अब आजकल एउटा गीत फेरि प्रचलनमा आएको छ एउटा बहिनीले गाउनु भएको रहेछ मेरो आँखको छम्बा ह मेरो आँखको छम्बा पैसा सैसा चट पैसा सैसा चट सल्टी टिकी ट्यास ट्यास के भनेको के यो कस्तो गीत हो गीत यस्तो हुन्छ नाइ मलाई त्यही केटी चाहिन्छ भनेर लडीबुडी पनि गरेको छ ढोका खोलन हो बस्ने कि आमा ढोका खोलन भन्ने पनि गीतै रे अनि जुलुस गीत पनि छ काहीँ लडीबुडी गरेको छ गीत भनेको कस्तो हुनुपर्छ गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ यस्तो हुनुपर्छ बुफेलो सोल्जर्स जस्तो हुनुपर्छ फेरि गुमी सन्डे जस्तो चाहिँ नहोस् जसले धेरैलाई आत्महत्या गरायो जहाँ छन् बुद्धका स्निग्ध शान्त र शुभ्र त्यहाँ छ शान्तिको देश मेरो राष्ट्र मनोहर प्राण भन्दा प्यारो लाग्छ मेरो देश कता कता जननी जन्मभूमि छ स्वर्गदपि गरिएसी ल सुनौ त भक्तराज आचार्यको यो गीत जति सुन्नुहोस् तपाईँको कान अगाउँछ कति श्रुति बाधिर्य छ कति कर्णप्रिय छ आजकल त गीत के हो यो हनी सिंहको भन्दा पनि चाँडो फ्लप भइहाल्छ एक हप्ते एक राते गीत आएका छन् डिच्चुक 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 म्युजिक छ शब्द केही पनि छैन ऱ्याप बनेको छ के भनेको छ हो ऱ्याप सङ्गीतको पनि एउटा मार्केट छ यमा बुद्धले जुन स्थापित गरेका थिए र म भन्न चाहन्छु ठिक छ त्यो त्यसका डायर्ड फ्यान होलान् भिटेनको पनि एकदम डायर्ड फ्यानहरू छन् यङ स्टारहरूको हटबिट भए म भेटेन भाइलाई भन्न चाहन्छु तपाईँमा भएको जुन ऊर्जा छ जुन क्षमता छ त्यो आणविक ऊर्जा जस्तो छ त्यसलाई विस्फोटक कृपया तपाईँले नबनाउनु होला त्यसले तपाईँलाई समाप्त पार्न सक्छ नागासाकी र हिरोसीमामा गर्जिएर विस्फोट भएको त्यो बम जस्तो एटमिक बम जस्तो त्यो ऊर्जा नहोस् त्यो ऊर्जा कस्तो होस् भने सहरै झिलिमिली पार्ने गाउँै झिलिमिली पार्ने विद्युत ऊर्जा जस्तो होस् हामी यो भन्न चाहन्छु भेटेनमा बहुत राम्रो प्रतिभा छ फेरि भेटेनमा म अलि पहिल्यैदेखि चिन्दछु हामीले खाना खाएर फुटबल खेल्न जाने ठाउँ भनेको चन्द्रनियापुर हो त्यही सेरोफेरोमा उनी जन्मिए म निजगढमा जन्मिए गलैँचा बुनेनन् कि खलासी भएनन् कि तिन तुर्र चौध भुवनको दुःख यातना पाए र त्यस सामाजिक परिवेशले पनि उनको एउटा मेन्टालिटी पैदा गर्यो कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि भनेको सायद त्यही होला सायद भिटेन यति अराजक हुनुको पछाडि एनार्किस्ट हुनुको पछाडि यही सामाजिक कज पनि केही भूमिका खेलेको होला र म भिटेन भाइलाई यति कुरा भन्न चाहन्छु अहिले तपाईँको जुन गीत आएको छ त्यसले राष्ट्रिय सुरक्षाकर्मीको अपमान पक्कै गरेको छ सभ्य समाजले सुन्नै सक्दैन मामु भनेको छ रन्डीको बान भनेको छ के भनेको छ चेलीबेटीको बिचमा सुनेको लाजै लाग्छ अनि यस्तो शब्द चाहिँ ख्याल गर्नुपर्छ है जस्टिन बिबरलाई करोडौँ डलरको अफर गर्दा पनि तपाईँलाई थाहा छ क्यानाडाको प्रधानमन्त्रीभन्दा फेमस त्यहाँको जस्टिन बिबर रक गायक छन् उनले करोडौँ डलरको अफर गर्दा पनि मामुवाला झल्कने अश्लीलता झल्कने गीत गाएनन् त्यस कारणले गर्दाखेरि बब मार्लीको बुफेलो सोल्जर सुन्नुहोस् जोन लेनन सुन्नुहोस् नारायण गोपाल सुन्नुहोस् अथवा लता मङ्गेशकर जसको कुरा गरे पनि तपाईँ नेपाली सङ्गीत आकाशमा धुमकेतु जस्तो झिलिक्क देखेर मिलिक्क हराउने कि अल टाइम बेस्ट लेजेन्डरी सिङ्गर बन्ने त्यो तपाईँमा छ मैले चाहे दुर्गेश थापाजीको होस् न मैले अहिले भेटेँ कुराकानी गरेँ अस्ति एउटा म्युजिक भिडियोमा भन्न चाहन्छु ह्याप्पी बियर चिसो बियर जाड खाउँ रक्सी खाउँ यो खाउँ ऊ खाउँ यस्तो पनि कुनै म्युजिक जुन तपाईँले अहिले भिडियोको कुरा गर्दै हुनुहुन्छ कुनै बेला चाहिँ यस्तै कुरा चाहिँ तपाईँले दुर्गेश थापाको बारेमा पनि गर्दै हुनुहुन्थ्यो दुर्गेश थापासँग भेटिसकेपछि तपाईँ त रुजेको बिराल जस्तै हुनुभयो त कहाँ रुजेको बिराल हो भागको मुख खाए पनि रातै नखाए पनि रातै मलाई बिरालोको संज्ञा दिने तपाईँहरूको यो नियतलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु एउटा प्रतिभा दुर्गेश थापामा पनि छ आलो जस्तो गायक भनेका छन् ह हमाले ह ह तारे ह
हरियो डाँडामाथि हलो जोत्ने साथी भन्ने टाइपको गीतलाई उनले धर्मराज थापाको गीतलाई मोडिफाई गरे। अब म एउटा कुरा भन्न चाहन्छु, कुमार बस्नेत सम्झिनु त तपाईँ एकचोटि, माओ सेतुङ विश्व प्रसिद्ध चिनिया नेता माओ सेतुङलाई समेत प्रभावित पार्न सक्ने हाई हाई बनकाली माई हो कि यस्तै के सिन्धुतपाल्चोक जिल्लैमा यस्ता के गीत गाएर उनले माओलाई पनि प्रभावित पारेका थिए। गायक हुनु त त्यस्तो कति राम्रो गायकी छ, घाँस काट्ने खुर्के र बुद्धि कृष्ण श्रेष्ठ बुद्धि कृष्ण लामी छानेलाई सम्झिनुहोस्, भक्तराज आचार्य, नारायण गोपाल, दीप श्रेष्ठ, अहिले राजेश पाल राई, रामकृष्ण ढकाल, नवीन के भट्टराई, यस्ता दिग्गज गायकहरूलाई पछ्याउनुहोस्। दुर्गेश थापा भिटेनमा एउटा प्रतिभा छ, उहाँहरू हिट हुनुहुन्छ। पपुलर हुनु एउटा बिङ पपुलर इज वान थिङ के, पपुलर हुनु एउटा चिज हो, भाइरल हुनु एउटा चिज हो। तपाईँलाई थाहा छ नि, दुर्गेश थापा र भिटेनको गीतको भ्युज नारायण गोपालको भन्दा बढी हुन्छ। यसको मतलब नारायण गोपाल फ्लप भएको हो त, भ्युजको आधारमा मापदण्ड बनाउनु हुँदैन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, प्रहरी सुरक्षाकर्मी म आफैलाई बिना कारण 21 चोटिसम्म गिरफ्तार गरिएको छु। द्वन्द्वकालमा हड्डी पसली भेटेको छु, 206 हड्डी हल्लिएको छ। तै पनि पुण्य गौतमले प्रतिशोध र बदलाको भावना लिँदैन। नजाने कुन त्यस्तो प्रतिक्रियावादी साँपले डस्यो उहाँलाई, अहिले त उहाँले नेपाल प्रहरीको राष्ट्रिय सुरक्षाकर्मीको सेनाको अपमान हुने गरी अब भित्रै चुरट चुरट दन्काएको पनि देखिएको छ, हिरासतभित्र जेलभित्र, अनि त्यसपछि प्रहरीको वर्दीमा गाडीको दुरुपयोग गरिएको छ। म भन्न चाहन्छु, भिटेनलाई गिरफ्तार गर्ने होइन, यसको सोल्युसन त्यो होइन। हिजो रवि लामिछानेजीले पनि एउटा प्रोग्राम बनाउनु भएछ, म के भन्न चाहन्छु भने सियो चोर्ने पनि चोरै हुन्छ, थाली चोर्ने पनि चोरै हुन्छ, अपराधको प्रकृति हुन्छ। भिटेनले कुनै त्यस्तो गम्भीर खालको गल्ती गरेका छैनन्, उनलाई माफ दिन सकिन्छ, उनले गीत करेक्सन गर्छु पनि भनेका छन्। तर कृपया म कर्जोरी बिन्ती गर्न चाहन्छु भिटेन भाइ, तपाईँलाई म छिट्टै भेट्दै पनि छु, तपाईँले आफ्ना गीतमा करेक्सन गर्नुहोस्, ड्यामेज कन्ट्रोल गर्नुहोस्। तपाईँमा अपरम्पार क्षमता छ, तपाईँलाई महान गायक बनाउने सम्भावना ती गीतहरूले लिन्छन्, तर तपाईँले ट्र्याक बदल्नुपर्छ। पक्कै पनि तपाईँ र भिटेनको छिटै भेट हुँदैछ? म छिटै भेट्दैछु भिटेन भाइलाई, छिटै भेट्दै हुनुहुन्छ, भेटिसकेपछि त त्यही त होला नि, फेरि रुजे बिराल जस्तो हुने होला। त्यहीका को बिरालो को ढाडे को सिंह को बाघ भन्ने कुराको हिसाब किताब अहिले नलगाउनुहोस्। उनी पनि मान्छे हुन्, म पनि मान्छे हुँ, ठिक छ। जुन तपाईँले चाहिँ यस्ता अश्लील गीतहरूका भिडियोहरूका तपाईँले विरोध गरिराख्नु भएको छ नि, जुन नेपालमा रहेका विभिन्न अश्लील भिडियोहरू पनि अहिले विदेशी च्यानलहरूबाट चलिरहेका छन् होइन, यिनी भिडियोहरूलाई बन्द गराउनका लागि चाहिँ तपाईँहरू जस्ता सामाजिक अभियन्ता भनौँ न, तपाईँहरू आवाज चाहिँ किन नउठाउने? यस्तो ग्लोबली केही प्रब्लमहरू छन्, पोर्नोग्राफीको हरामी लत लगाएका राई सामाजिक चेतना भड्काउँछ, मान्छेलाई दिग्भ्रमित बनाउँछ। अब जस्तो एउटा कुरा के छ भने, सेलिब्रिटीको त हरेक कुरा फलो गर्छन् नि त। मलाई एउटा दुर्भाग्यपूर्ण घटनाको सम्झना हो, उहिले 46-47 सालतिर धारा बाइक महाभारत सिरियल आउँथ्यो नेपाल टेलिभिजनमा, मेरो आफ्नै भतिजो नवराज गौतमले त्यतिखेर महाभारतको सिको गरेर अर्जुन र दुर्योधनको बिचमा जुन खालको धनुकाँडको खेल हुन्थ्यो त्यो खेल गर्न खोज्दाखेरि उनको आँखामा त्यो बाण गाडिएर अहिले पनि उनको आँखा जखम भएको छ एउटा आँखा। त्यस कारणले गर्दाखेरि सेलिब्रिटीको हाउ हाउ कटाक्ष लब जम्मै सिक्छन् मान्छेहरूले, त्यो कुरामा सिन्सियर हुनुपर्छ। दुर्गेश थापा होस् वा भिटेन जस्तो मान्छेले के सिकाउने समाजलाई, सभ्य समाजले सुन्नै नसक्ने गीत दिने कि सभ्यशील बढी टिकिरहने अझ रम्मर हुने धुमकेतु जस्तो होइन, नेपाली सङ्गीत आकाशमा सदाबहार रूपमा यो सूर्य जस्तो चम्किरहने एउटा ग्रह बन्ने हो कि, अथवा झिलिक्क आएर मिलिक्क हराउने धुमकेतु हुने हो? यो फैसला भिटेन र त्यसपछि दुर्गेशजीहरूमा छ। दुर्गेशजीले अलिकति ट्र्याक चेन्ज गरेको जस्तो लाग्यो, हुन त ड्रग्सको लत भएकाहरू आदत चाहिँ मजबुत मान्छे जिउभरि ट्याटु खोपेको छ, त्यस्तो हुँदो रहेछ, उनीहरूको फ्यान फलोअर पनि त्यस्तै होला। तपाईँले चाहिँ उहाँले चाहिँ जस्तै ड्रग्स सेवन गर्ने भन्न खोज्नु भएको? मैले उहाँलाई भनेको होइन, के भन्नुभयो, ड्रग्स सेवन गर्ने टाइपका मान्छेहरू बढी फ्यान फलोअर हुन् भनेर चाहना गरेर त्यही खालको रफ टप गीत बनाउने, यसले के गर्छ भने दर्शकको श्रोताको आदत बिगार्छ, उनीहरूको रुचि बिगार्छ, सुमधुर सङ्गीततिर उनीहरूको ध्यान हुँदैन। यस्तै खालको भड्किलो छड्किलो अनेक किसिमको मेरो आँसको छम्मा टाइपको गीत त्यस कारण मनपर्छ मान्छेलाई, र यो के होला त त्यो भनेको क्या, न शब्द छ, न भाव छ, न लय छ, न सुर छ, न ताल छ। तानसेनको सङ्गीतले झरी पार्थ्यो र त्यति शक्ति हुन्थ्यो, आजकलको सङ्गीत त अब के हो के हो, सुन्यो यादै हुँदैन क्या, दिमागबाट आउट भइहाल्छ।
त्यसकारण संगीत संगीत जस्तो हुनु पर्यो, संगीतकार सेलिब्रिटीहरू समाजप्रति जिम्मेवार हुनु पर्यो, सबै समाजले सुन्न पचाउन ग्रहण गर्न गुनगुनाउन सक्ने गीत कृपया बनाइदिनुहोस्। हस् मुनि सर धन्यवाद हजुरलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको यो जो च्यानल छ, तपाईँहरू धेरै मेहनत गरेर भिडियोहरू बनाइरहनु भएको छ, जनताको निम्ति सन्देशहरू प्रवाह गरिरहनु भएको छ। अब हाम्रो विषयवस्तु र ध्यान कता केन्द्रित हुनुपर्छ भने भारतीय कुख्यात जनरल सेनापति एमएम नरवाणे नेपाल भ्रमण गर्दैछन्। उनलाई नेपाल आर्मीको अनरेबी चिफ हुने नैतिक अधिकार छैन, त्यसलाई हामी एक्सट्रिमली कन्डेम गर्छौँ। त्यसमा पनि सहभागी भइदिनु होला। हस् धन्यवाद। हस् हस्।